हेलो गाइस वेलकम ब्याक टु माई च्यानल। सो तपाईहरु कस्तो हुनुहुन्छ उम्मेद गर्छु सन्चै छु भनेर हैन। म पनि यहाँ सन्चै छु। तपाईहरु कस्तो हुनुहुन्छ मलाई कमेन्टमा भन्नु होला। सो आजको च्यालेन्ज चाहिँ के हुन्छ भने हामी चाहिँ गर्नेछौँ अनलिमिटेड वाटर च्यालेन्ज। जसले सबभन्दा धेरै पानी खायो त्यो आज यो गेमको विनर हुनेछ। सो यहाँ टाइमर हेर्न सक्नुहुन्छ। सरी रोक्नु म टाइमर लाउँदैछु फेरि। यहाँ टाइमर हेर्न सक्नुहुन्छ तपाईले। टाइमर हेर्न सक्नुहुन्छ। मलाई पनि यहाँ हामीसँग छ 5 वटा ग्लास। 1 2 3 4 and 5 हेर्नु हामीसँग 5 वटा ग्लास छ हैन। त्यो 5 वटा ग्लासमा चाहिँ हामी अनलिमिटेड पानी हाल्छौं हैन। जो जति पानी खान सक्छ त्यो यो गेमको विनर हुन्छ। ल त बुझ्नु भयो भने चाहिँ हेर्दै रहनु अगाडि हैन। बुझ्नु भएन भने चाहिँ फेरि ब्याक जानु हैन। यहाँ हेर्नुस् टाइमर फेरि निभ्यो। ल अनलिमिटेड पानी खाने के अरु के हैन। ल बाकी च्यानलमा नयाँ छ तल सब्स्क्राइब गर्नु होला। भिडियो लाइक कमेन्ट सब दिनु होला। ल हामी भिडियोमा अगाडि बढौँ। गाइस तपाईलाई म आजको पार्टिसिपेन्टहरु हेराइदिन्छु हैन। को भनेर आज जना यहाँ आउने आज जना यतापट्टि आउने। ये यहाँ यो क्यामेरामा नि आइरहेको छैन त यतापट्टि आइज त। राम्ररी हेर्नु गाइस यो आजको हैन हाम्रो पार्टिसिपेन्टहरु। ल सबभन्दा सुरुमा को खेल्छ भन्? त खेल्छस्? धेरै एक्साइटेड छ हैन। तर आज तेरो हालत कमजोर हुनेछ। ल गाइस अब हामी यसको उयो गरौँ हैन। यहाँ हेर्नु यसको टाइमर पनि म अहिले सेट गर्छु। हेर तँलाई म यसले गाइस रुल सम्झाइदिन्छु म। तँसँग 5 वटा ग्लास हुन्छ। तँलाई के गर्नु छैन खाली तँलाई पानी अनलिमिटेड खाँदै जानु छ। हामी पानी हाल्दै जान्छौँ त पानी खाँदै जा बुझिस् नि। हेर पहिले पानी हाल्न दिउँ। पहिले पानी हालौँ गाइस हामी। मोटा खाना पनि सक्दैन होला। म कति गिलास खान्छु हेर्छु। अनि विनर हुन्छ भने के हुन्छ? साच्चै गाइस एउटा पनिशमेन्ट छ। त्यो पनिशमेन्टको लिस्ट छ मसँग। तपाईलाई म यहाँ हेराइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ। ल गाइस अब हामी गेमलाई स्टार्ट गरौँ हैन। म टाइमर सेट गरिदिन्छु। ल म पानी हाल्दै जान्छु। यो पानी खाने कहाँ यार के गर्न छैन मलाई पानी खाना छ। टाइमर चाहिँ गाइस 1 मिनेटको टाइमर हुन्छ। 1 मिनेटमा जसले सबभन्दा धेरै पानी खायो त्यो जित्यो। यो अहिलेसम्म कसैलाई पनि थाहा थिएन। 1 मिनेटको टाइमर हुन्छ। त्यो 1 मिनेट टाइमर भित्र जसले पनि धेरै पानी खान सक्यो त्यो विनर भयो। ल गाइस हामी गेमलाई स्टार्ट गरौँ। ल म 3 2 1 भन्ने बित्तिकै म गेमलाई स्टार्ट गरिहाल्छु बुझिस् नि। हेर त पानी खाँदै जाने अनि यहाँ राख्दै जाने। म पानी हाल्दै जान्छु त फेरि खाँदै जाने बुझ्यौ नि। ल 3 2 1 स्टार्ट। ओइ कस्तो छौ त? ए पोखाउने हैन गाइस पोखाउँदै छ यो। भाँडो राखिदिन्छु तलमा त्यो पनि खानु पर्छ तिमीलाई। ओइ खान सक्दैन होला म पनि। 1 मिनेटको टाइमर त 1 मिनेटमा स्टप गर्नु ल। यतापट्टिको होला अहिले क्लिक गर्नु हो आफै आउँछ। अगाइसक्यो यतिमै। एसटीओ पिटना छ। अहिले गर्नु। गाइस हेर्नुस् न टाइमर हेर्नु अनि यहाँ हेर्नु यसलाई। 37 38 39 40 छोड्दैन नभन्न। खा छिटो खा छिटो। मलाई लाग्दैछ नि यो खान्छ भनेर। 43 47 48 49 50 10 मिनेटको टाइमर छ। 10 सेकेन्ड हो 10 मिनेट हुन्छ। ल उनाटो स्टप 59 हेर्नु यति मात्रै। अब हामी गाइस क्यामेरामा हेर्छु यसले कति कप पानी खायो भनेर। ल गाइस यसले मैले क्यामेरामा चेक गरेँ यसले अहिले भर्खर यसले मात्रै 5 ग्लास मात्रै खाएको छ हैन। 5 ग्लास 1 मिनेटमा खायो हैन। त्यो पनि यत्रो साइजको थियो हैन। 5 ग्लास खायो भने ठिकै हो यसको लागि त। ल त अहिले उयो माछा छैन तँलाई अहिले एकछिन अब कसको टर्न। ल अब को गर्छ? ल अब यसको गाइस। ल यसको पालो अब हेरौँ। पहिले यसको फिल गर्दियौ हैन। मलाई लाग्छ परमिसन मलाई नि म पनिशमेन्ट त तपाईको लिस्ट हेर्नु होला गाइस हैन। पनिशमेन्टको लिस्ट हेर्नु होला तपाईले। यो गाइस यो च्यालेन्ज नि म पहिलेदेखि नै सोचिरहेको थिएँ यो च्यालेन्ज गर्नुपर्छ भनेर। ल यो कम आएछ रुक्नु गाइस। ओरामा कम आएको छ। ल तँलाई नियम थाहा छ नि? दिपेश ताएर स्टप गर्नु ल। यहाँ स्टपको बटन आउँछ यहाँ। ल इन 3 गाइस रेडी यसको लागि। ल इन 3 2 1 स्टार्ट।
गाइस भर्खर 20 सेकेन्ड भएको छ 20 सेकेन्डमा यसको हालत पङ्चर भएको छ ल दिवेशलाई टप राख हाल अरु के हैन त खाली दिवेशलाई टप 45 सेकेन्ड भयो अझै 15 सेकेन्ड बाँकी छ 50 सेकेन्ड भयो अझै 10 सेकेन्ड छ मात्रै 10 सेकेन्ड छ मात्रै स्टप 5 गिलास आदि खाए गाइस म फेरि क्यामेरा चेक गर्छु ल मैले थाहा पाइन के कति ग्लास खाए भनेर म फेरि क्यामेरा चेक गर्छु तपाईहरु हेर्नु ल यसले कति ग्लास खायो भने तपाईलाई त थाहा होला हैन यसले खायो मात्र 4 ग्लास हेर्नु बच्चाले टप दियो बच्चाले टप दियो बच्चाले त्यही यसले टप दियो खुसी छ अहिले पनिशमेन्ट दियो लास्ट पनिशमेन्ट त पुरै खतरनाक छ हैन म अहिलेसम्म कसैलाई पनि भनेको छैन पनिशमेन्टको बारेमा ल अब ल यार ल अब को गर्छ भने लास्टमा अब म लास्टमा गर्छु अब यसको पालो हो ल आइज त ए हिन सबजना रेडी बस ल अहिले पानी भर्नै बिर्से म त गाइस सिधै पानी भरौँ गाइस तपाईहरु कमेन्टमा भन्नुको कसले कति ग्लास खायो भनेर ल चुप म गर्छु ल फर्स्टमा 5 गिलास खायो उसको नाम हो दीपेश मेरो नाम हो विनिता उसको नाम हो सुशान्त भाइ ल चुप ल गाइस अब हेर्नु अब यसको पालो ल हैन इन 3 2 1 गर्नु पर्छ है ग्लासमा क्यामेरा चेक गर्दिन अब एक ग्लास भयो 2 ए चुप बस न हल्ला नगर्नु न कान्सा बेन होला 2 ग्लास कति भयो 3 ग्लास भयो हैन अब यो यार 4 ग्लास हुन्छ ओए 5 ग्लास अझै 15 सेकेन्ड छ खाइहाल छिटो अझै ग्लास 5 ग्लास भयो अब लास्ट ग्लास खायो भने जितिहाल्छ त छिटो गाइस एक मिनट भन्दा पहिले 6 ग्लास खन्दै दिएले वाउ अनबिलिभेबल के हो तँ गयो त्यहाँ अब फाइनली मेरो टर्न आइसक्यो हैन अब मलाई यसले लिड गर्छ हैन ल त यो माइकले ल गाइस रेडी छु ल रुक पहिले पानी भरेकै छैन तिमी वान गर्छ गाइस पानी भरेकै छैन यहाँ त म पानी भर्छु गाइस मेरो भन्दा पनि हार्ड वर्क म भगवानलाई भन्दै छु गाइस माइकले बोल न हौ को माइकले नि बोल्दै छु म गाइस एकजना उ 3 ग्लास नि खाओस् उ एक कतिकोले कथा म आफै दिन्छु नि गाइस फाइनली अब मेरो टर्न ल स्टार्ट गर्दा हुन्छ यो माइक पकडी अब इन 3 2 1 स्टार्ट गाइस हलाउनु दैन राख दिन्छ अब ल 3 ग्लास गाइस गाइस 3 गिलास गाइस सक्दैन गाइस 3 गिलास गाइस 3 गिलास मात्र
ganti banget kah? Ramari यहाँ हेर्नु तपाईँले भनौँ को लास्ट भनेर हेर्नु किनकि तपाईँले हेर्नु होला होइन मैले क्यामेरा चेक गरेर भर्खर म 5 ग्लास खाइसकेको थिएँ होइन टाइमर भन्दा पहिले नै यसले 4 ग्लास खायो भने 5 ग्लास म मतलब जे तर्फबाट म विनर छु होइन अब यसलाई तपाईँ पनिसमेन्ट हेर्नु होला के खानुपर्छ भनेर काँचो खोर्सानी खानुपर्छ गाइड मैले लाउँदैछु अहिले यहाँ हेर्नु यसलाई मैले यो खोर्सानी दिएको छु होइन यो खोर्सानी झन् पिरो हुन्छ तपाईँलाई थाहा होला ल ल खा छिटो खा यस्तो पनि कहीँ हुन्छ एक बाटमै हालत हुन्छ ल गाइज हेर्नु सो गाइज आजको लागि यति नै तपाईँलाई मिल्छ म दोस्रो ब्लगमा च्यानलमा आउँछु च्यानल सब्सक्राइब गर्नुलाई भिडियोमा लाइक कमेन्ट सब ठुल्नु होला होइन तपाईँलाई मिल्छ म दोस्रो ब्लगमा बाई बाई